माननीय सभामुख महोदय, आज हामी नेपाल प्रहरी सम्बन्धी विधेयकको सैद्धान्तिक छलफलमा छौँ र मूल रूपमा सैद्धान्तिक छलफलमा भएको भएर मैले यसको सिद्धान्त मूलतः अवधारणा जुन यो विधेयकले बोकेको छ यसको अवधारणा पत्रमा लेखिएको उद्देश्यसँग विधेयकका प्रावधानहरू मिलेका छैनन् भन्ने मेरो दलिल छ। दोस्रो, यसले नेपालको संविधानको मर्मलाई पनि आत्मसात गर्न सकेको छैन। झन्डै 70 वर्षपछि आएको यो विधेयकले नेपाल प्रहरीलाई आधुनिकीकरण गर्ने, लोकतान्त्रिक सङ्गठन निर्माण गर्ने एउटा मौका थियो। गृहमन्त्रीज्यूले त्यो मौका गुमाउँदै हुनुहुन्छ कि भन्ने मलाई चिन्ता लागेको छ। दक्षिण एसियामा आधुनिक प्रहरीको गठन सन् 1861 इन्डियन पुलिस एक्टबाट सुरु भएको मानिन्छ। त्यो चाहिँ 1857 को बेलायती उपनिवेश विरुद्ध भारतमा भएको विद्रोहपछि जन्मिएको थियो भारतमा प्रहरी। त्यसको मूल उद्देश्य नै दुईटा थियो। एउटा चाहिँ विपक्षी विद्रोहीलाई दबाउने, अर्को शासित जनसङ्ख्यालाई वफादार बनाउने, दुईटा मात्रै उद्देश्य थियो। त्यही उद्देश्य भन्दा माथि यो विधेयक पनि उठ्न सकेको छैन। जुन ढङ्गले यो हेर्दाखेरि सिभिलियन कन्ट्रोल जस्तो देखिने, तर प्रकारान्तरले यो विधेयकमा उल्लेखित विषय मूलतः गृह मन्त्रालय र गृह प्रशासन र सिडिओ मार्फत जसरी प्रहरीलाई परिचालन गर्ने दृष्टिकोण यो विधेयकले ल्याएको छ, यो विधेयकको मर्मभित्र हामी पुग्यो भने एकदम डरलाग्दो छ। हामीले पछिल्लो समय प्रहरीमा राजनीतिकीकरण देखेकै छौँ। प्रतिपक्षी दलका नेतामाथि जसरी राजनीतिक प्रतिशोध साधिएको छ, त्यो भोलि आज हामी यो हलको दाहिने अथवा देब्रे होला जो पनि हुनसक्छ, तर हाम्रो जस्तो विकासशील मुलुकहरूमा यसरी राजनीतिक प्रतिशोधलाई साध्नको लागि पटक पटक प्रहरी संरचना उपयोग भएको छ। र अहिलेको यो प्रावधानले जुन यो प्र्याक्टिस सरकारले सुरु गरेको छ त्यसलाई यसले मलाई लाग्छ यो विधेयक मार्फत चाहिँ संस्थागत गर्ने एउटा प्रयास गरेको देखिन्छ। सिडिओलाई कार्य सम्पादन मूल्याङ्कनको अधिकारलाई संस्थागत गर्न खोजेको देखिन्छ। अर्को संरचना जस्तै सिडिओको नियुक्ति हाम्रो प्रशासनको प्रणाली के छ, आज हुलाकमा भएको मान्छे भोलि सिडिओ भएर जिल्लामा जान सक्छ। त्यही इन्स्टिट्युसनल मेमोरी क्यापासिटी नै नभएको व्यक्तिलाई हामी कसरी मूल्याङ्कनसम्मको अधिकार दिन सक्छौँ, त्यो एउटा अर्को डरलाग्दो पक्ष म देखिराखेको छु। अर्को, संविधानले हामीलाई जनउत्तरदायी प्रहरी प्रशासनको परिकल्पना गर भनेको छ, तर त्यसले उत्तरदायी भन्दा पनि अलिकति सत्तापक्ष तर्फ उत्तरदायी बनाउन खोजेको विधेयकमा देखिन्छ। त्यस्तै डिभाइड एन्ड रुल, कोलोनियल माइन्डसेटमा डिभाइड एन्ड रुल भनिन्थ्यो, सशस्त्र र जनपदलाई लडाउने प्रयास यो विधेयकमाथि देखिन्छ। यो सशस्त्रको विधेयक पनि हामीले सँगसँगै छलफल गर्नु पर्दथ्यो, किनभने त्यहाँ सशस्त्रलाई दिएको अधिकारहरू र जनपद प्रहरीलाई दिएको अधिकारहरूमा द्वन्द्व छन्। अर्को, यसले संहितालाई मार्न खोजेको छ। जिल्लामा प्रहरीले को परिचालन सिडिओ मार्फत सबै काममा हुने भइसकेपछि नेपालको संविधानको धारा 268 ले परिकल्पना गरेको प्रदेश प्रहरीले गर्ने चाहिँ के हो? बरु प्रदेश नै खारेज गर्ने हो कि तपाईँहरूसँग दुई तिहाईको मत छ? किन यसरी तपाईँहरू अल्झाएर राख्दै हुनुहुन्छ? यो मैले सरकारलाई प्रश्न सोध्न चाहेँ। मूलतः अन्तिममा फेरि यो लोकतन्त्रको हाम्रो अभ्यास भनेको, हामीले खोजेको भनेको लोकतान्त्रिक राज्यमा प्रहरीलाई हामी गार्जियन अफ सोसल कन्ट्र्याक्टको रूपमा विकसित गर्न सक्नुपर्छ। तर अहिलेसम्म पनि हाम्रो मानसिकता के देखियो भने जुन राज्यसँग एकल अधिकार छ, हिंसाप्रतिको एकल अधिकार छ, त्यस मार्फत सत्ताको दुरुपयोग गर्ने ढङ्गले यो विधेयक आएको छ। मेरो मतमा यो विधेयकलाई प्रशस्त सुधार गर्नुपर्दछ भन्ने मैले राखेर सभामुख महोदय म यहाँबाट बिदा भएँ। धन्यवाद। सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक सदनमा आइरहँदा, प्रारम्भिक छलफलमा भाग लिइरहँदा हतार चाहिँ भन्दिनँ, गृह कार्यमा चाहिँ कमीहरू देखिएको छ। मन्त्रीज्यू, 144 दफाको एक विधेयक समितिमा सदनमा व्यापक छलफल हुन्छ भन्ने आशा लिएको छु, विश्वास लिएको छु। प्रतिपक्षी दलका तर्फबाट आएका राय सुझाव र संशोधनका प्रस्तावहरू पनि ग्रहण गर्ने नयाँ शैली मन्त्रीज्यूले अवलम्बन गर्नुहुन्छ कि भन्ने आशा पनि लिएको छु। देशका विभिन्न सङ्घ संस्थाहरू दलीयकरण गरेर के हालत छ सबै हामी जानकार छौँ। यो सङ्गठन दलीयकरण सहित मन्त्रीकरण छ है मन्त्रीज्यू। यो विधेयक कानुन बने पश्चात
अब मन्त्रीकरण हुँदैन कि भन्ने आशा राखेको छु। प्रहरी सङ्गठन व्यावसायिक बन्छ कि भन्ने आशा राखेको छु। व्यावसायिक बने पश्चात अनुसन्धान गर्दै गयो, कतै नेताको संलग्नताको ज्वरो भेटियो भने अनुसन्धान अधिकृत ठ्याक्कै सरुवा गर्ने त्यो महारोगको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। जवानहरू ड्युटी गरिरहँदा कुनै दलको भातृ सङ्गठनले कुटिरहँदा तिनलाई समाउनलाई राजनीतिक छलफल गर्नुपर्ने कुराको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। पहुँचका आधारमा उच्चपदस्थ कर्मचारीका घरमा घरेलु कामदार सरह राखिएका ती जवानहरूलाई फिर्ता बोलाएर आत्मबल बढ्ने विश्वास राखेको छु। पहुँचका आधारमा पिएसओ राख्ने त्यो रूढिग्रस्त शैली अन्त्य हुन्छ कि भन्ने आशा राखेको छु। विधेयक कानुन बनेर कार्यान्वयन पश्चात अब त्यो चाहिँ हेर्न बाँकी छ। सम्माननीय सभामुख महोदय, यो सरुवा बढुवाको एउटा प्रतिनिधि घटना मैले मान्य मन्त्रीज्यू अगाडि हुँदा मैले भन्नै पर्छ। मेरो क्षेत्रमा कार्यरत एकजना डिएसपी थिए। मन्त्रीज्यू आज डाटा मैले दिएको तथ्य बेलुका साँझ गएर यसलाई उत्खनन गर्नुहोला, खोज्नुहोला। लागु औषधसँग सम्बन्धित यति व्यापक राम्रो काम गरेका थिए जो प्रहरी अफिसर डिएसपी थिए, जो विद्या वारिदी पनि गरेका थिए। लागु औषधमा प्राकृतिक दोहनको नियन्त्रणमा अब्बल काम गरेका थिए। यो सरकार गठन हुने बित्तिकै रातारात 4-5 महिनामै सरुवा गरियो भनेको यो शैलीको अन्त्य पक्का यो विधेयक कानुन बनेर कार्यान्वयन हुँदा चाहिँ यो अन्त्य हुन्छ भन्ने आशा राखेको छु। यो विधेयक कानुन बनेर कार्यान्वयन हुँदा सरुवा बढुवा हुँदा झोला बोकेका समाचारहरू व्यापक आउने गरेका छ। त्यो समाचार आउँदैनन् कि भन्ने आशा गरेका छु। मृदुभाषी मन्त्रीजी हुनुहुन्छ, कार्यान्वयनको पाटोमा पक्का पनि व्यापक लाग्नुहुनेछ। समितिमा छलफलका लागि व्यापक समय दिनुहुनेछ। प्रतिपक्षका आवाजहरू, प्रतिपक्षले हालेका संशोधनहरूलाई पनि ग्रहण गर्नुहुनेछ भन्ने आशा राखेको छु। सम्माननीय सभामुख महोदय, यो सङ्गठनको व्यावसायिकता अथवा प्रहरी सङ्गठनको मनोबल उच्च पार्दाखेरि त्यहाँ सङ्गठनले देखाउने कार्यकुशलता हेर्नको लागि 35 वर्ष पछाडि अवसर आएको छ। यो 35 वर्षमा कुनै सङ्गठन माथिको राजनीतिक हस्तक्षेप, दलीयकरण र मन्त्रीकरण कुनै सङ्गठन भएको छ भने प्रहरी सङ्गठन हो। यो पक्का अन्त्य हुन्छ भन्ने विश्वास राखेको छु। अब प्रहरी नेताको साथी होइन, आम नागरिकको साथी बन्छ भन्ने अपेक्षा राखेको छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, आज हामी नेपाल प्रहरी ऐन 2012 को संशोधनमाथि सैद्धान्तिक छलफल गर्दैछौँ। यो महत्त्वपूर्ण विषयमा दफावार छलफल पछि हुने नै छ। सभामुख महोदय, प्रहरी भनेको नागरिकको सुरक्षा, कानुनी शासन र शान्तिको आधार हो। प्रहरीलाई देख्दा नागरिकले राहतको महसुस गर्छन्, किनभने प्रहरीको उपस्थिति भनेको राज्यको उपस्थिति हो। तर दुर्भाग्यवश प्रहरी आज आफै सङ्कटमा छ। न आधुनिक प्रविधि छ, न पर्याप्त स्रोत साधन छ। आजको युग प्रविधिको युग हो। अपराधहरू पनि प्रविधिहरूसँगै परिष्कृत हुँदैछन्, तर हाम्रो प्रहरी पुरानै संरचना र सीमित स्रोत साधनमा अड्किएको छ। यदि हामी 21औं शताब्दीको प्रहरी चाहन्छौँ भने प्रविधि, अनुसन्धान र तालिममा लगानी गरेर प्रहरीलाई सशक्त बनाउनु अति आवश्यक हुन्छ। सभामुखज्यू, यो केवल प्रहरी सुधारको कुरा मात्र होइन, यो राज्यको सम्मान र गरिमा बचाउने अभियान पनि हो। प्रहरी सेवा पूर्ण रूपमा राज्यको जिम्मेवारीमा हुनुपर्छ। तलब, भत्ता र पूर्वाधारको अभावले प्रहरीलाई व्यवस्थापनमा समस्या पार्न हुन्न। आफ्नै जो हो आफै गर भने जस्ता नीतिहरू अब ल्याउनु हुँदैन। प्रहरीको सम्पूर्ण आर्थिक दायित्व राज्यले लिनुपर्छ। प्रस्तावित विधेयकको दफा 7 मा नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण मन्त्रालयले गर्नेछ भनेको ठाउँमा यो नेपाल सरकारले गर्नेछ भन्नु उपयुक्त होला। यसमा प्रहरी परिचालनको अधिकार गृह मन्त्रालयलाई दिएको व्यवस्था गरिएको देखिन्छ। वास्तवमा परिचालन भनेको प्रहरीको सञ्चालन सम्बन्धी विषय हो। तसर्थ गृह मन्त्रालयले नीति निर्माण गरी परिचालनको अधिकार
प्रहरी सङ्गठनलाई नै दिनु उचित हुन्छ, किनकि प्रहरी सङ्गठन स्वायत्त रहनुपर्छ भन्ने मेरो विचार हो। प्रस्तावित विधेयकमा प्रमुख जिल्लाधिकारीलाई प्रहरीको मूल्याङ्कन गर्ने अधिकार दिने कुराले प्रहरीको चेन अफ कमान्डलाई प्रभावित पार्न सक्छ। त्यसैले मूल्याङ्कनको जिम्मा प्रहरी नेतृत्वको जिम्मामा राख्नुपर्छ र साथै सशस्त्र प्रहरी र नेपाल प्रहरीको कार्यक्षेत्र र अधिकार पनि स्पष्ट छुट्याउनु आवश्यक छ। दक्ष र अनुभवी प्रहरी अधिकृतहरूलाई राज्यले निरन्तर सेवामा राख्नका लागि प्रहरी सेवामा अवकाशको उमेरलाई वैज्ञानिक आधारमा पुनरावलोकन गर्नु उचित हुन्छ। प्रहरीलाई अनुसन्धानसँग गर्नबाट रोक्नुहुन्न। अनुसन्धान प्रक्रियामा डिजिटल अभिलेख, फोरेन्सिक प्रविधि, साइबर अनुसन्धान र एआई जस्ता प्रविधिहरू समावेश गर्न कानुनी आधार ऐनमा राख्नुपर्छ। राजनीतिक हस्तक्षेपले प्रहरीको पेशागत स्वायत्तता अवरुद्ध बनाइरहेको छ। प्रहरी प्रमुखले एउटै कुरामा फरक मत राख्ने, राजनीतिक आडमा विद्यार्थीले प्रहरीलाई कुट्ने जस्ता घटनाहरू शर्मनाक हुन्। प्रहरी सङ्गठनमाथि राजनीतिक हस्तक्षेप अन्त्य गर्नु आवश्यक छ। प्रहरीलाई नागरिक मैत्री र पीडित मैत्री बनाउनुपर्छ। महिला बालबालिका र सीमान्तकृत समुदायका लागि विशेष अनुसन्धान इकाइहरू स्थापना गर्नुपर्छ। सम्मान्य सभामुखज्यू, हाम्रो प्रहरी बलियो, निष्पक्ष, प्रविधि सम्पन्न र जनमैत्री बनाइए मात्र शान्ति र सुशासन सम्भव छ। त्यसैले सरकारसँग अनुरोध गर्छु, प्रहरी ऐनलाई गम्भीरताका साथ परिमार्जन गरी ध्यान दिएर मात्र पारित गरियोस्। धन्यवाद। सम्मान्य सभामुख महोदय, नेपालको लोकतान्त्रिक शासन व्यवस्थालाई अझ सुदृढ बनाउँदै विधिको शासनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सुरक्षा निकायहरूको संरचना, परिचालन र उत्तरदायित्वलाई पुनः परिभाषित गर्नु आजको आवश्यकता हो। हाल कार्यान्वयनमा रहेको प्रहरी ऐन 2012 समय सापेक्ष सुधारको माग गर्दै आएको छ, तर यसलाई अद्यावधिक नगर्दा प्रहरी सङ्गठनको व्यावसायिकता, पारदर्शिता र सेवा प्रभावकारितामा गम्भीर चुनौतीहरू देखिएका छन्। प्रहरी सङ्गठनको परिचालनमा स्पष्टता, लोकतान्त्रिक प्रहरी सेवाको प्रवर्धन र आधुनिक सुरक्षा रणनीतिको अङ्गीकरण आजको बदलिदो परिस्थितिमा अनिवार्य बनेका छन्। त्यसैले यो सम्मानित संसदबाट नयाँ प्रहरी ऐनलाई आधुनिक, व्यावसायिक र उत्तरदायी प्रहरी सङ्गठन निर्माण गर्ने दिशामा अघि बढाउन आवश्यक छ। सम्मान्य सभामुख महोदय, अब म ऐनमा समावेश गरिनुपर्ने 3 मुख्य विषयहरू स्पष्ट रूपमा प्रस्तुत गर्न चाहन्छु। 1. प्रहरी सङ्गठनको परिचालन, कार्यविभाजन र अनुसन्धान प्रक्रियामा स्पष्टता। प्रहरी सङ्गठनको दैनिक परिचालन प्रहरी प्रमुखकै अधिकार क्षेत्रभित्र रहनुपर्छ। प्रशासनिक हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकता कमजोर बनाउने अनुभवलाई मध्यनजर गर्दै सङ्गठनात्मक कमान्ड संरचनालाई बलियो बनाउनुपर्छ। साथै सुरक्षा निकायहरू बीच स्पष्ट कार्यविभाजन आवश्यक छ, ताकि दोहरापन, अनावश्यक प्रतिस्पर्धा र गैर जिम्मेवारीपन अन्त्य होस्। निजी सुरक्षा प्रदायकहरूको अनियमित विस्तारलाई समेत कानुनी रूपमा नियमन गर्नुपर्ने आवश्यकता छ। अनुसन्धान प्रक्रियामा निजामती प्रशासन वा अर्धसैनिक बलको हस्तक्षेप रोक्न आवश्यक छ, किनकि अनुसन्धान विशेषज्ञता आवश्यक पर्ने कार्य हो। 2. लोकतान्त्रिक प्रहरी प्रणाली, उत्तरदायी र प्रभावकारी कार्य सम्पादन मूल्याङ्कन। नयाँ ऐनले प्रहरी सङ्गठनलाई लोकतान्त्रिक प्रहरी सेवा, डेमोक्रेटिक पोलिसिङ अनुरूप बनाउनुपर्छ, जसमा पारदर्शिता, नागरिक मैत्री व्यवहार र जवाफदेहितालाई केन्द्रमा राख्नुपर्छ। प्रहरी परिचालनमा दोहोरो कमान्डको हस्तक्षेप विधिको शासन विपरीत हुने भएकोले प्रहरी प्रमुखलाई स्पष्ट परिचालन अधिकार दिनुपर्छ। कार्य सम्पादन मूल्याङ्कन सङ्गठनभित्रकै अधिकारीहरूले गर्नुपर्ने प्रावधान राख्नुपर्छ, ताकि बाह्य हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकता नबिगारोस्। 3. आधुनिक सुरक्षा रणनीति, आयुक्तीय प्रहरी प्रणाली र सामुदायिक प्रहरी सेवा। उच्च जनघनत्व भएका शहरी क्षेत्रमा आयुक्तीय प्रहरी प्रणाली, कमिसनरेट पुलिस सिस्टम लागू गर्नुपर्छ, जसले स्थानीय प्रशासनको कार्यबोझ कम गर्दै कानुनी कार्यान्वयनलाई प्रभावकारी बनाउँछ। साथै प्रहरीलाई समुदायसँग अझ नजिक ल्याउन सामुदायिक प्रहरी सेवा, कम्युनिटी पोलिसिङलाई कानुनी संरचनामा स्थापित गर्नुपर्छ। नागरिक प्रहरी साझेदारी बलियो भएमा अपराध न्यूनीकरण र समाजमा शान्ति स्थापनामा ठोस योगदान पुग्छ। सम्मान्य सभामुख महोदय, नयाँ प्रहरी ऐन केवल कानुनी सुधारको साधन नभई लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढ गर्ने ऐतिहासिक अवसर हो।
प्रहरी परिचालनको अधिकार संरचना स्पष्ट पार्दै अनुसन्धान प्रक्रियाको निष्पक्षता कायम राख्दै र नागरिक प्रहरी सम्बन्धलाई सशक्त पार्दै मात्र नेपालमा आधुनिक पेशागत र जनमैत्री प्रहरी सेवा सुनिश्चित गर्न सकिन्छ। धन्यवाद। नेपालको जय होस्।